Hey guys, welcome to my YouTube channel. हामीले पछिल्लो समयमा यो एयरप्लेन एसेम्बल गर्यो र हजुरहरूलाई मैले भिडियोजहरु पनि युट्युबमा राखिदिएको थिएँ। हजुरहरूले हेर्नु भएको थियो र लाइक पनि गर्नुभएको थियो, कमेन्ट पनि गर्नुभएको थियो र शेयर पनि गर्नुभएको थियो अनि सब्स्क्राइब पनि गर्नुभएको थियो मेरो युट्युब च्यानललाई। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब एसेम्बल गरिसकेपछि यहाँ एयरप्लेनको एउटा के ट्रिकी कुरा हुन्छ भन्दा यो यसलाई कन्ट्रोल सरफेस भन्छ है। यो चारवटा है, यसलाई एलोरन भन्छ। एयरप्लेन रोल गर्ने आकाशमा एलोरनले एयरप्लेन रोल गर्छ अनि यसलाई एलिभेटर भन्छ है। अब टेक्निकल टर्म हो है, यो एभिएसन टेक्निकल टर्म। यसले चाहिँ एयरप्लेनलाई तलमाथि पिच गर्छ अनि यसलाई रडर भन्छ है। यसले चाहिँ लेफ्ट यो राइट यो भनेको चाहिँ यो टेक्निकल टर्ममा राइट टर्न र लेफ्ट टर्न हो। फेरि नझुकिनुलाई यो चाहिँ रोलिङ हो, यो एलोरनको यो चाहिँ लेफ्ट एन्ड राइट टर्न हो है। यसरी नै हो एयरप्लेनहरू आकाशमा उड्ने। अब सबै इलेक्ट्रोनिक्सहरू एसेम्बल गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको यसलाई कन्फर्म गर्नुपर्छ। हामीले लेफ्ट रोल गर्दाखेरि एयरप्लेन लेफ्ट रोल भएको छ कि छैन। कहिले काहीँ हुँदैन, नभएको खण्डमा हामीले यो सर्भोलाई होइन रिभर्स गर्नुपर्छ। यो रिमोटबाट रिभर्स गर्नुपर्छ है। मैले त गरिसकेको छु र हजुरलाई देख्न गइरहेको छु। अहिले हामीले लेफ्ट रोल गर्दाखेरि यो लेफ्ट एलोरन चाहिँ माथि आउनुपर्छ। ठ्याक्क माथि आएको छ अनि क्लाइम्ब गर्दा पिच भन्छ है। माथि जाँदा माथि है, तल गर्दा तल। यो भएपछि एयरप्लेन माथि गर्दा माथि हुन्छ, तल गर्दा तल हुन्छ। अनि यसलाई रडर भन्छ यो। अब यो भनेको लेफ्ट घुम्ने अथवा राइट घुम्ने, यसलाई नै यो भन्छ है। अब लेफ्ट गर्दाखेरि यो यता आएको हुनुपर्छ, यता आएको छ। राइट गर्दाखेरि यता आएको छ। अनि मेरो रिमोट कन्फिगरेसनमा मैले रिमोट कसरी कन्फिगर गरेको छु भन्दाखेरि यो चाहिँ रोल की हो, यो रोल हुन्छ, यो चाहिँ पिच हुन्छ है, यो चाहिँ यो हुन्छ। यसरी नै मैले रिमोट कन्फिगर गरेको। अनि यो चाहिँ मेरो थ्रटल हो है। अब हामीले कन्फर्म गरियो है, लेफ्ट गर्दा लेफ्ट, राइट गर्दा राइट, क्लाइम्ब गर्दा क्लाइम्ब, अब डिसेन्ड गर्दा डिसेन्ड भइरहेको छ। अब हामीले चाहिँ यो एयरप्लेनलाई उडाएर हेरौँ। यो चाहिँ ह्यान्ड लन्च गर्नेवाला एयरप्लेन हो। थ्रटल दिने अनि ठ्याक्कै यो पिच चाहिँ पुल गर्ने। यो चाहिँ ग्लाइडर हो। अब मैले के गर्छु भन्दा थ्रटल दिएर माथि जान्छु र यसको मैले इन्जिन अफ गरेर मजाले ग्लाइड गर्नेछु। अब म इन्जिन अफ गर्छु, मजाले आकाशमा घुम्ने। यसलाई नै यो ग्लाइडर भन्ने। मजाले ग्लाइड गर्ने है। ठ्याक्क ग्लाइड गर्दाखेरि यो पिच नोज डाउन गर्नु पऱ्यो के अरे है, नभए स्टल हुन्छ। जति मिनिमम गऱ्यो त्यति लामो समयसम्म यो आकाशमा ग्लाइड गर्छ। नर्मली त मान्छेहरूले यतिको हाइटबाट 5-6 मिनटसम्म पनि ग्लाइड गरिदिन्छ। अब मैले चाहिँ धेरै भयो यो ग्लाइडर नउठाए, अब 1-2 मिनट जाला है। ए नानी तिमी नकराउ त, एकैछिन यहाँ भिडियो बनाछ। लच्छु नभन बा।
यसरी नै हो ग्लाइड गर्ने एरोप्लेन माथि गयो आकाशमा क्लाइम्ब गर्यो थ्रटल हानेर मजाले साइलेन्ट पाराले ग्लाइड गर्ने मलाई देखाउनु अब मैले चाहिँ यो एरोप्लेन अब मजाले ग्राउन्डमा राख्ने छु है मैले चाहिँ यो ह्यान्ड क्याच गर्दिनँ मजाले ग्राउन्डमा राख्ने छु अब किनभने यसको ल्यान्डिङ गियर छैन के अरे है अब यसलाई जति सक्छ सफ्ट तरिकाले ग्राउन्डमा राख्ने मजाले ग्लाइड गर्यो अनि फाइनल अप्रोच मिलास सर र सिधा आयो अनि ल्यान्ड गर्ने यो धेरै माथि छ के अब ग्लाइडरको लागि यो हाइट एकदम धेरै हो त्यही भएर अलिक पर गएर मजाले डिसेन्ड गर्दै आएर टच डाउन गर्ने